जयजी तपाई नेपालको स्थापित नायक यदि हुनुहुन्छ डिग्निफाइड व्यक्तित्व हुनुहुन्छ भने मलाई दुर्व्यवहार गर्नु भएको छ तपाईले खुलेआम मिडिया सामु आई एम सो सॉरी भन्नु भएन भने म कानूनी उपचार जरुर खोज्छु आदरणीय रमित ढुङ्गाना जीलाई बस तमाम साथीहरुलाई साक्षी राखेर यो कुरा मैले एलान गरेको छु के देखिराछु पुण्य गौतम जीको अनि उहाँले मलाई चौकीमा लाने अनि मैले माफी माग्नु पर्छ भनेर भन्नुभएको छ तपाईले खेतु बार मान्नु मैले पढाए नगर पञ्चायत दिमीले मलाई माफी मगाएर देखाउस पुग्न गर्नु झगडा गर्नु भन्न मिल्नु पर्छ मेरो भन्नै र अहिले हाम्रो देउसे भैलो टिम चाहिँ आइपुगेको छ र अहिले चाहिँ हामीहरु विशेष गरी मण्डला पार्टी प्यालेसमा बसेर चाहिँ यहाँहरुमा देउसे भैलो खेल्न गइरहेका छौ र हामीमा नायक जयकिशन बस्नेत त्यसैगरी नायक रमित ढुङ्गाना त्यसैगरी अभियन्ता पुण्य गौतम अभियन्ता शर्मिला वैभव त्यसैगरी धुम थोर्की नायिका एलिसा सुनार अभियन्ता सरस्वती काफ्लेज्यू त्यसैगरी गायक सूर्य विनायक त्यसैगरी हामी सबैलाई माया गर्ने त अघि बढ्न पर्छ है भाइ भन्ने हाम्रो दिदी सुनिता भैंस दिदी लगायत सबै सबै हुनुहुन्छ यहाँहरु सम्पूर्ण सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र निकै लामो समय अमेरिकाको बसाइपछि राजेश ढुङ्गाना हाम्रो एकदमै आत्मीय दाइ हुनुहुन्छ हामी सबैले मन पराएको चलचित्रमा हामी सानो कक्षामा हुँदादेखि चाहिँ राजेश दाइलाई देखेको उहाँ हुनुहुन्छ त्यसैगरी नेपाली चार्ली च्याम्पियन हुनुहुन्छ सम्पूर्ण सम्पूर्ण हुनुहुन्छ केही समयपछि सबैको रमाइलो यहाँहरुमाझ हामी देखाउनेछौँ भन्दै सबैभन्दा सुरुवातमा चाहिँ तिहारको शुभकामना दिनको लागि हाम्रो अभियन्ता नेता राजनीतिक विश्लेषक पुण्य गौतम ज्यूलाई चाहिँ म अनुरोध गर्दछु पुण्य सरलाई प्लिज दुई शब्द बोलिदिनु होला आदरणीय नायक रमित ढुङ्गाना ज्यू त्यसैगरी राजेश ढुङ्गाना ज्यू यहाँ उपस्थित हुनुभएका अन्य मेरा प्रिय साथीहरू गण्यमान्य व्यक्तित्वहरू सबैलाई मैले सबैको नाम लिन नसके पनि सबैलाई दर्जा स्तर अनुसार हार्दिक अभिवादन गर्न चाहन्छु स्वागत गर्न चाहन्छु आज हामी ह्याप्पी तिहार भन्न आएका छौँ तर विदाउट चिसो बियर भन्न मन थियो माहौल त्योभन्दा अलिकति प्रतिकूल भएको छ त्यसैले म भन्न चाहन्छु सबैले तिहार सेलिब्रेट गरौँ नेपाली सिनेमा इन्डस्ट्रीमा छुट्टै सिक्का जमाउने थर्काउने नायक रमित ढुङ्गाना जसको आफ्नो इतिहास छ उहाँलाई म सम्मानका साथ उहाँको दैलोमा यतिखेर हामी आएका छौँ देउसी भैलो खेल्न ए भन भन भाइ हो देउसी रे ए राम्ररी भन देउसी रे ए सबैलाई गर देउसी रे ए भन भन भाइ हो देउसी रे मेरा प्रिय मित्रहरू यसपछि चारैजीले बडो मिठासपूर्ण तरिकाले आफ्नो प्रस्तुति दिनुहुनेछ मलाई आशा भरोसा विश्वास छ 100 इयर्स अफ सोलिच्युटका लेखक ग्रेबियल गार्सिया मार्केज जसले नोबेल पुरस्कार पाउनु भएको थियो उहाँको भनाइ छ संस्कृति राष्ट्रको आत्मा हो कलाकार यो देशका गहना हुन् मन्त्रीहरू धेरै हुन सक्छन् प्रधानमन्त्रीको समेत नाम गुमनाम छ यो देशमा यदि तपाईँले पञ्चायतकालीन प्रधानमन्त्री मरिसमान सिंहको नाम टाइप गर्नु हो भने हाम्रा कलाकार बल्छी धुर्वेलाई मरिसमान सिंहको अवतारमा पाउनुहुन्छ त्यसकारण म यही भन्न चाहन्छु म सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र केही नामहरू म सम्मानका साथ लिन चाहन्थे सिने जगतका स्टारहरू तर टेक्निकली केही कुरामा मलाई बहुत खेद छ दुःख छ
मेरो कठालो समाइएको छ गर्दन पकडिएको छ त्यसकारण त्यसको नामहरु म अहिले लिन चाहन्न धन्यवाद साथीहरु धन्यवाद छ हाम्रो युवा नेता पुण्य गौतम दाइले आफ्नो केही भनाईहरु राख्दै अब यहाँबाट बिदा भइसक्नु भएको छ र हामी विशेष गरेर यसपालीको तिहार विशेषमा छौ देउसी विशेषमा छौ र आज हामी एकदम फरक ठाउँमा आइपुगेका छौ जो हाम्रो एउटा चलचित्र पुरानो हाम्रो एउटा नायक हुनुहुन्छ रवि ढुङ्गेराजीको दरबारमा हामी प्रवेश गरेका छौ त्यो कारणले गर्दाखेरि फेरि एकछिनमा हामी भैलो सुरु गर्नेछौँ नाच्ने छौँ झुम्ने छौँ र चारीले पुतली कम मिलाएर गाउने छ यहाँ धुमफोकी नायिका पनि आउनु भएको छ बा हेन्सम हुनुहुन्छ त सेक्सी सेक्सी पनि हुनुहुन्छ रहेछ मलाई त पहिलो भेटमै उहाँलाई देख्ने बित्तिकै सिधै मन पऱ्यो भन्ने भने त यहाँ गडबड हुन सक्छ किनभने अब अनिकालमा जिउ जोगाउनु अकालमा बिउ जोगाउनु कि त्यस्तै के भन्छन् होइन अब जे होस् अब उहाँलाई देखेपछि मलाई अन्य त मलाई केही भएको छैन धुमफो हेरौँ हेरौँ जस्तो भएको छ ल ए हाम्रो दाजु यहाँ आइपुग्नु भयो फेरि जय किसान दाजु पनि यतै हुनुहुन्छ यहाँ होइन त्यो कारणले गर्दा अहिले म यो देउसीको प्रोग्राममा हामी यहाँ सँगै छौँ र पुण्यजीले भर्खर एउटा चिज भन्न चाहनुभयो होइन भएको छ दिनमा मैले धेरै अझ बाँकी छ म एउटा धुम्फोको अहिले रिलिजको कारणले गर्दाखेरि म दिँदा छैन र एउटा कुरो होइन पुण्य गौतमलाई उहाँ मैले पहिला पनि भनेको थिएँ मैले तपाईँको इन्टरभ्यूमा एउटा उहाँ नेता मात्र होइन उहाँ मन्त्री मात्र होइन प्रधानमन्त्री भएको हेर्न चाहन्छु तर चाहन्छु सायद देखिन्छ पनि होला सायद पछि तर अब यो चिजमा होइन मैले अहिलेको मेरो धुम्फो रिलिज भएपछि मैले केही इन्टरभ्यू देखिरहेको छु पुण्य गौतमजीको अनि उहाँले मलाई चौकीमा लाने अनि मैले माफी माग्नु पर्थेँ भनेर भन्नुभएको छ तपाईँले खेतु भएर मनमा मैले उपलाएँ नगरपञ्चन देवीले मलाई माफी मगाएर देखाओस् अब यस्तो कि दाजु मेरो विचारमा चाहिँ तपाईँहरू मिल्नु कि दाजु मिल्नु यता यता अब तपाईँको पनि भाइ हो म पुण्य दाईको पनि भाइ हो त्यो भएको भएर तपाईँहरू मिले हुन्थ्यो भन्ने मेरो चाहना हो एउटा कुरो होइन हाम्रो साथी हो क्या एउटा कुरो होइन पुण्य गौतम र म नमिलेको जय किसान बस्नेत पुण्य गौतम हामी आफ्नो ठाउँमा छौँ उहाँ राजनीतिमा हुनुहुन्छ म कला क्षेत्रमा छु र एउटा कुरो लाइट नसेक लाइट नसेक एउटा होइन उहाँको आफ्नो ठाउँमा होला मेरो आफ्नो ठाउँमा होला म कलाकारितामा छु उहाँ राजनीतिमा हुनुहुन्छ र एउटा कुरो नै हामी आफ्नो तरिकाले आफ्नो तरिकाले गरिरहेछौँ होइन केही चिज छ त्यो चिज अब यो धुम्फोको रिलिजपछि आउँछ र मैले केही चिज भनेको छु म होइन त्यो चिज म गर्नै देखाउँछु अब यस्तो के दाजु ठाउँ फरक छ गाउँ फरक छ मित्रता भनेको एउटै हो मिल्नुपर्छ के दाजु अब मेरो त तपाईँ पनि दाजु मैले ओके पुण्यको त मेरो पनि दाजु हो होइन तर उहाँलाई मैले घिसाएर ल म धुम्फो हेर्न लान्छु भनेको छु नि मैले लगेर देखाइदिन्छु हो पक्का झगडा गर्नु भन्नु मिल्नु पर्छ भन्छ मेरो भनाइ म पुण्य गौतमजीलाई म पुण्य गौतमजीलाई म खिसाएर नै लगाउँछु ल धन्यवाद धन्यवाद म लगाउँछु होइन त्यो मेरो आवाज पनि छ मेरो तम पनि छ र एउटा कुरो होइन मैले अलिकति धुम्फोले गर्दाखेरि अलिकति धेरै बोल्न पाएको थिएन उहाँले अलि चान्स पाउनु हो बढी बोल्नलाई किन म धुम्फोको प्रचारमा थिएँ र होइन पुण्यजीलाई भन्न चाहन्छु म होइन उहाँको लागि म एनी टाइम रेडी छु मलाई कुन चाहिँ चौकीमा लाने अथवा होइन कुन चाहिँ के अरे मलाई कानुनी प्रक्रियामा लाने
मतो भोले तयार छु भयो त भयो नै जय जी तपाईं नेपालको स्थापित नायक यदि हुनुहुन्छ डिग्री 5 व्यक्तित्व हुनुहुन्छ भने मलाई दुर्व्यवहार गर्नु भएको छ तपाईंले खुलेआम मिडिया सामु आई एम सो सॉरी भन्नु भएन भने म कानूनी उपचार जरुर खोज्छु आदरणीय रमेश ढुङ्गाना जीलाई र तमाम साथीहरुलाई साक्षी राखेर यो कुरा मैले ऐलान गरेको छु धन्यवाद नया नया जवानी छ नया नया रंग पुण्य दाइको र जगिसा सर्वको कुरा सुनेर म त भए अंग भंग तिर्सन तिर्सन सकिन तिमलाई तिर्सन सकिन म तिर्सन तिम्रै हो यो जवाना अरे सकिन म तिर्सन तिम्रै हो यो जवाना झलझलिया कामा झलझलिया कामा कस्तो माया बस्यो कुनि सकिन म तिर्सन तिम्रै हो यो जवाना फेरि अकै समयपछि अनुमास अपडेट छ अरु भइरहेको हाम्रो रमाइलो रमाइलो कार्यक्रमहरु पनि अनुमास राख्ने छौ र अब हामी भइरहेको कार्यक्रम सुरु गर्छौ म्युजिक प्लीज क्यामेरा अफ गर्दिनु होला साथीहरुले त म्युजिक प्लीज